छौँ र हाम्रो जुन चाहिँ यो महिनाव्यापी प्रोग्राम थियो, जे जे हामीले प्रोग्राम हामीले भनेका थियौँ त्यो प्रोग्राम हामीले सबै सम्पन्न गऱ्यौँ। जसरी हामीले पहिला नै अगुवाई नै हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डज्यूले भन्नुभएको थियो कि यहाँ एउटा मेडिकल क्याम्प पनि हुन्छ जसमा फ्री स्पेक्सहरू पनि चस्माहरू पनि बाँडिने कुराहरू। नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। नमस्कार, सम्पूर्ण यस च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई हामी गोर्खा स्वाभिमान सङ्घर्ष समितिको पक्षबाट हजुरहरूलाई केही जनाउन चाहन्छौँ। हामीले आज जुन चाहिँ हामीले अगुवाई नै अठोट गरेको जुन चाहिँ एउटा प्रोग्राम थियो, महिनाव्यापी प्रोग्राम थियो गोर्खा स्वाभिमान सङ्घर्ष भनेर, त्यो आज हाम्रो अन्तिम दिन थियो र अन्तिम दिनमा आज हामीले यस प्रागणमा हामीले साफसफाइ गरेर जुन चाहिँ स्तरमा हामीलाई यो स्थितिमा हामीलाई यो प्रागण सोपिएको थियो त्यस्तै स्थितिमा र साफसफाइ गरेर हामीले यो उहाँ आज हामीले वापस हाम्रो म्युनिसिपालिटीलाई सुम्पिरहेको छौँ र हाम्रो जुन चाहिँ यो महिनाव्यापी प्रोग्राम थियो, जे जे हामीले प्रोग्राम हामीले भनेका थियौँ त्यो प्रोग्राम हामीले सबै सम्पन्न गऱ्यौँ। जसरी हामीले पहिला नै अगुवाई नै हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डज्यूले भन्नुभएको थियो कि यहाँ एउटा मेडिकल क्याम्प पनि हुन्छ जसमा फ्री स्पेक्सहरू पनि चस्माहरू पनि बाँडिने कुराहरू गरेको थियो, त्यो सबै हामीले पुरा गऱ्यौँ र अब आज यहाँनिर महिनाव्यापी प्रोग्राम सम्पन्न भए पश्चात हामीले यो गोर्खा स्वाभिमान सङ्घर्ष जुन चाहिँ हाम्रो यो एउटा हाम्रो यो मिसन छ, हाम्रो यो कार्यक्रम छ, यो कार्यक्रम हामीले अब यो क्यापिटल दार्जिलिङको क्यापिटलको प्रागणबाट हामीले बाहिर निकालेर एक्सप्यान्ड गरेर हामीले यो खरसाङ हामीले यो खरसाङमा कालिम्पोङमा मिरिकमा तराई अनि डुवर्समा पनि हामीले यो कार्यक्रम लानेछौँ, लगायत हामीले प्रत्येक जति पनि गोर्खाल्यान्ड यो मानचित्रको जति पनि गाउँ बस्ती कमान सहर छ सबैमा हामी ढोका ढोका घुमेर यो गोर्खा स्वाभिमान सङ्घर्ष के को लागि हामीले सुरुवात गरेको थियौँ, आरम्भ शुभारम्भ हामीले केसको लागि गरेको थियौँ भन्दै हामी सबै यो गोर्खा जातिको गोर्खा जनसङ्ख्याको सबै ढोका ढोकामा पुगेर हामीले यो गोर्खा स्वाभिमान सङ्घर्ष पुर्याउने हामीले अठोट गरेका छौँ र अब केही दिनको बादमा हामीले एउटा रणनीति तयार गरेर हामी यो जुन चाहिँ यो समिति छ जुन चाहिँ यो मञ्च छ हामीले सम्पूर्ण पहाड तराई अनि डुवर्सभरि नै हामी लानेछौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खा भूमि, जय गोर्खा।